नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत गर्दछु। यतिखेर तपाईहरुले हेरिरहनु भएको सिनेभिजन नेपाल कार्यक्रममा फेरि पनि स्वागत गर्दछु। र आज तपाईहरु समक्ष एउटा विशेष कार्यक्रमलाई लिएर म प्रस्तुत भइरहेको छु। र ती विशेष कार्यक्रम के हो भन्दा सरल, छिटो र छोटो समयमा नै सरगम लिपि सहित हार्मोनियम बजाउनु सिकाउनु। त मलाई आशा छ हाम्रो संगीत प्रेमी सम्पूर्ण हाम्रो दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूलाई हार्मोनियम बजाउनु त सायदै इच्छा नहुने कोही नै होला। आउनुहोस्, यो मैले साप्ताहिक एपिसोड गरेर तपाईहरु माझ पस्कनु गइरहेको छु। र जसलाई सिक्ने इच्छा छन् उहाँहरूले प्लिज हाम्रो यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला र प्रत्येक साता यो प्रोग्राम हेरी हार्मोनियम कसरी बजाइन्छ त्यस विषयलाई आफै सिकी मनन गरी लाभ लिनु होला। र यसका साथसाथै हामी पूर्वी संगीत र पश्चिमी संगीतको विषयमा पनि केही चर्चा गर्नेछौँ। र हाम्रो यस कक्षामा हार्मोनियम सिकाइने अलिकति विधि अलग्गै रहनेछ। अलग्गै रहनेछ भन्दा अब कस्तो अलग्गै होला भन्ने निश्चय नै तपाईहरुलाई मनमा प्रश्न उठ्न सक्छ। लिपि जुन हुन्छ संगीत सिक्ने वा बजाउने त्यसलाई हाम्रो इस्टर्नमा सरगम भनिन्छ भने वेस्टर्न जो पश्चिमी मुलुक यानी विदेशहरुमा जुन सिकाइन्छ त्यसलाई वेस्टर्न भनिन्छ। त्यहाँ स्टप नोटेसन द्वारा संगीतबद्ध संगीत कम्पोज म्युजिक कम्पोज गरिन्छ। र मैले पनि एउटा नयाँ अनुभव तपाईहरु माझ पस्किनु खोज्दैछु। यसको मतलब यो होइन कि एकदमै मैले गर्नु गएको सम्पूर्ण विश्वमा नै मैले एउटा कृतिमान गर्नु खोजेको त्यो होइन। मेरो मकसद मात्र मबाट सिक्ने हाम्रो विद्यार्थीहरूलाई छिट्टो भन्दा छिट्टो अति सरल तरिकाले अगाडि बढ्न सकोस्, यही मेरो इच्छा हो। आखिरी भन्ने हो भने हामीलाई आँख खानुबाट माया हान्ने मतलब राख्नुपर्छ। कोया गन्ती गरेर त केही फाइदा हुँदैन जस्तो लाग्छ। र विशेष गरेर सबैको चाहना पनि त्यही हुन्छ कि कसरी हुन्छ, कति छिटो, कसरी कति चाँडो मैले हार्मोनियम बजाउन सक्छु होला भन्ने सबैलाई नै लागिरहेको नै हुन्छ। यो सत्य कुरा पनि हो। र मेरो पनि सोच बस कसरी सरल तरिकाले तपाईहरुलाई छिट्टो भन्दा छिट्टो अगाडि बढाउन सक्छु त्यही मेरो पनि इच्छा हो। र आज प्रथम एपिसोड हो यो। यसमा हाम्रो सिक्ने हाम्रो संगीत प्रेमीहरू हाम्रो भनौं विद्यार्थी वर्गले संगीतको बारेमा निकै नै बुझ्नुपर्ने कुराहरू हुन्छ। किनभने संगीत भनेको उ आफैमा नै एउटा अति नै गहिन एउटा सब्जेक्ट हो। र हामीले त्यति सरल र सजिलो पनि यसलाई लिनु हुँदैन। किनभने संगीतको गहिराई यति गहिराई छ कि आजसम्म कसैले पनि मापन गर्न सकेको छैन।
त भन्नुको अर्थ हामीले सबभन्दा पहिला त सङ्गीत सिक्दाखेरि सङ्गीतको परिभाषा सिक्नुपर्ने हुन्छ, जसमा कि जस्तो एउटा एक्जाम्पल, तपाईँ एकजना गाउने विद्यार्थी हुनुहुन्छ, एकजना गायक हुनुहुन्छ, तपाईँ लाखौं जनाको ढुकढुकी भइसक्नु भएको हुनुहुन्छ भने कुनै दिन तपाईलाई कुनै मिडियाले आएर माइक्रोफोन तपाईको अगाडि गरेर प्रश्न गरिहालेको खण्डमा, जस्तो कि तपाईँ लाखौं करोडौं जनताको ढुकढुकी भइसक्नु भएको छ, तपाईको स्वरमा यति राम्रो जादु छ, त छोटो भाषामा सङ्गीतको परिभाषा के होला भनेर बाइचान्स प्रश्न गरेको खण्डमा सङ्गीतको विषयमा हामीले थोरै पनि अध्ययन गरेको छैनौँ भने हामीले के जवाब दिने हो? निश्चय पनि त्यतिखेर हामी आफै लज्जित हुनुपर्ने स्थितिले त्यहाँ जन्म लिन्छ। जस्तो अब परिभाषा भन्नाले कस्तो भने म एउटा एक्जाम्पल दिन्छु, जस्तो नृत्यको, डान्सको। कसैले तपाईलाई सोधिहाले कि नृत्यको परिभाषा के? अब जसले त्यस विषयमा अध्ययन गरेको छ उसले त सजिलै भनिदिन्छ, गीतमा लेखिएको शब्द यानि छन्द अनुसार, ती गीतमा भनिएका शब्द अनुसार आफ्ना शरीरका प्रत्येक अङ्गलाई सञ्चालन गरी हावभाव प्रस्तुत गरी श्रोतामाझ प्रस्तुत गर्नुलाई नै नृत्यको परिभाषा भनिन्छ। हेर्नुहोस् त, गीतमा त्यो पारी गाउँ हातले देखाएकै हुन्छ र यस्तै किसिमले सङ्गीतमा पनि धेरै कुराहरू आउँछन्। र हाम्रो आजको विशेष कुरा चाहिँ हामीले बजाउनु सिक्नु हामीलाई समय लाग्दैन, तर बुझ्नु चाहिँ हामीलाई समय लाग्ने भएको हुनाले आज म तपाईहरुलाई सङ्गीतको प्रमुख अङ्गको विषयमा तपाईहरु समक्ष केही शब्दहरू सिकाउनु गइरहेको छु। कृपया अलिक ध्यान लगाएर सुनिदिनु होला। र यसै विषयलाई म हाम्रो अर्का साता तपाईहरुलाई थ्योरिकल पनि गराउँछु, देखाउने पनि छु। आउनुहोस् आज हामी त्यस विषयलाई आजको विषयतिर जाउँ। सङ्गीतको प्रमुख अङ्ग भनेर भनिन्छ। सङ्गीतको प्रमुख अङ्ग तीनवटा हुन्छ, यानी कि सुर, ताल, लय। सुर, ताल, लय। सुर, कुनै पनि गीतको स्वरलाई हामीले मनन गर्नु। ताल, त्यो गीत कुन गतिमा गइरहेको छ। लय, भाका, कुन तरिकाले त्यो गीतको स्वरहरू कुन तरिकाले मोडेको छ। यी तीन कुरा। ताल, तालको अर्थ हुन्छ गीतको समय, गीतको गतिलाई भनौँ न सोझो भाषामा नाप्ने एउटा मापदण्ड हो ताल। जसरी हामीले शरीरमा धारण गर्ने सर्ट हामीले सिलाउँछौँ, त्यतिखेर टेलर मास्टरले कलर कति हो, बाहुला कति होला, काँध कति हो, लम्बाइ कति छ, छाती कति छ, त्यसपछि नै गएर एउटा सिङ्गो लुगालाई काटेर एउटा सर्ट तयार गरिन्छ। सेम त्यही नै हो सङ्गीतमा पनि। यो सङ्गीतलाई पनि सिँगार्नुको लागि धेरै थोकको जरुरी पर्दछ। र अब त्यस क्रियामा हामी अगाडि बढ्नु जाँदाखेरि यहाँ फेरि स्वरको कुरा आउँछ। हेर्नुहोस्, आजभन्दा हजारौँ वर्ष अगाडि
सङ्गीत विज्ञहरूले धेरै अध्ययन गरेर बनाएका चिजहरू अहिले हामीले त खालि एउटा आफू र तपाईँहरू माझ त्यसलाई सञ्चालन गर्ने मात्रै हो। र विशेष गरेर स्वरलाई 3 भागमा डिभाइड गरेको पाइन्छ र त्यसको नाम इस्टर्न यानि हाम्रो पूर्वीमा सप्तक भनिन्छ भने वेस्टर्न पश्चिमी सङ्गीतमा त्यसलाई जसरी यता हाम्रो पूर्वी भनेको हाम्रो नेपाल इन्डिया भनौँ न भारत र त्यसरी पश्चिमी मुलुक भनेको अब जापान जर्मन अमेरिका उतातिर अक्टिभ भनेर भन्दछ र त्यसको नाम लो अक्टिभ, मिडल अक्टिभ एन्ड हाई अक्टिभ। हाम्रो यता मन्ध्र सप्तक, मध्य सप्तक र तार स्वर भयो नि 3 भाग। मन्ध्र भनेको एकदम मोटो स्वर घोग्रे स्वरमा गाउनु, मध्य भनेको ठिक्कको, तार भनेको अलिक हाई अलिक चिच्याएर गाउनु। चिच्याएर गाउनुको अर्थ एकदमै चिच्याउने होइन, स्केल अलिक माथि राखेर गाउने, त्यसलाई भनिन्छ मन्ध्र। मध्य तार त्यही लो मिडल हाई अक्टिभ यसैलाई नै भनिन्छ। र अब यहाँ हेर्नुहोस्, हजुरहरूको अगाडि किबोर्ड तपाईहरुले देखिराख्नु भएको छ। हामीले हेर्दाखेरि किबोर्डमा यी पर्दाहरू धेरै देखिन्छ, तर विशेष गरेर हार्मोनियममा चार भागसम्म चाहिँ देखिन सक्छ, बढी से बढी। तर अब हामीले हमेशा अक्टिभ हामीले लिनु पर्दाखेरि यहाँ देखिराख्नु भएको छ 2, यो कालो पर्दा 3 2 3 2 3 2 3 यसरी रहिरहेको छ। र पहिलो यसको नाम यो मुनितिरको जम्मै सेतो पर्दा, हामीले सेतो पर्दै भन्नुपर्छ, व्हाइट स्क्रिन। यी शुद्ध स्वर, मेलोडी टोन, शुद्ध स्वर भनेर भनिन्छ यसलाई। र यी माथिका शार्प एन्ड फ्ल्याट नोट यानी कि विकृत स्वरहरू, विकृत भनेको आफ्नो ठाउँबाट अलिकति माथि तल भएको स्वरहरू, त्यसैलाई नै शार्प एन्ड फ्ल्याट पनि भन्ने गरिन्छ। अब प्रत्येक यो 2 को अगाडि मुनि हामीले सा, रे ग म प ध नि, फेरि आयो सा, तर यो सामा हामी नगएर निसम्म, यानी कि 1 2 3 4 5 6 7। यो सङ्गीतमा एक सप्तकमा कतिवटा आवाज हुन्छ भन्दाखेरि हामीले 7 वटा समूहको आवाजलाई, सुरलाई एक सप्तक भनिन्छ भने। अब त्यहाँ फेरि क्वेसन छ, त्यहाँ यसो प्रश्न गरिराखेँ, 7 वटा सुरको समूहलाई एक सप्तक भनिन्छ भने त्यसमा यी फेरि हो 1 2 3 4 5, यो 5 वटा त त्यसैमा आयो नि त, त्यसैमा गापिनु गयो, किन त्यही भित्र छ। 7 वटा एक सप्तकमा यानी 1 अक्टिभमा 7 वटा शुद्ध स्वर र 5 वटा विकृत स्वर गरी जम्मा 12 वटा स्वर एक सप्तकमा रहेको हुन्छ। मनन गर्नु होला फेरि, 7 वटा शुद्ध स्वर र 5 वटा विकृत स्वर मिलाएर जम्मा
एउटा सप्तकमा 12वटा स्वर रहेको हुन्छ। अब त्यसरी नै एक यो मन्द्र लिउँ, यसलाई मन्द्र लो अक्टिभ। अब यहाँबाट फेरि 1 2 3 4 5 6 7 मिडल अक्टिभ मध्य, यहाँ पनि 5 फेरि 12 फेरि यहाँबाट फेरि 12। यो लो अक्टिभ, मिडल अक्टिभ, हाई अक्टिभ। हामीले जुनसुकै पनि हामीले म्युजिक एरेन्ज गर्दा होस् वा गीत गाउँदाखेरि होस्, यो 3वटा सप्तकमा हाम्रो गीतले छुएको छैन भने त्यो कि त भने पूजा गर्दाखेरि गरिने पाठ जस्तो सुनिनेछ, कि त भने कविता वाचन गरे जस्तै हुनेछ। अब यसमा यो 3वटा अक्टिभमा जाँदा ला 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 ला, ये हेर्नुहोस् ला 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 ला, मन्द्र सप्तकमा आइहाल्यो ला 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 ला, मध्यमा ला ला ला, तार छोयो, सुन्नु पनि मिठो लाग्यो। अब यसैमा ताल लय हुँदा त के हो के हो। त यो भयो हामीले यसमा अक्टिभको विषयमा आज हामीले ज्ञान लियौँ, यसको विषयमा हामीले परिचर्चा गऱ्यौँ। र ताल ताल पनि विभिन्न विभिन्न प्रकारको हुन्छ। जस्तो उता वेस्टर्नमा वाल्स जुन सुन्दाखेरि एकदम गहिन लाग्छ। हाम्रो नेपालीमा त्यसैलाई ख्याली भन्दछ। ढिक छिक छिक ढिक छिक छिक, यता नेपालीमा त्यसलाई घिन घिन ताङ घिन ताङ घिन घिन ताङ घिन ताङ। त्यस्तै अघि जुन वाल्स भनेको थियो, अब त्यसलाई हाम्रो यता पूर्वीमा दादरा दादरा ताल भन्ने। धा धिन्ना धा तुन्ना धा धिन्ना धा तुन्ना, छिक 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 घिन घिन ताङ घिन ताङ घिन घिन ताङ घिन ताङ, दादरा यानि वाल्स। त्यस्तै समला अथवा वेस्टर्नले बजायो, ड्रमले बजायो, पेडले बजायो। अब हामी मादलमा धिन तिन्ना धिन्नी धिन तिन्ना धिन्नी धिन, तबलाले धादी धिन्ना नागरी धिन्दा धादी, तबलाले यता पूर्वीले कहरुवा भनिदियो त्यसलाई, उता चाचाचा भनिदियो, यता नेपालीले यानि पूर्वी सङ्गीतले त्यसलाई समला भनिदियो। त यस्तै नाना प्रकारका तालहरू हुन्छन् सङ्गीतमा। त्यहाँ हामीले बजेको सुनिरहेको हुन्छौँ, तपाईँ हामीले गाई पनि रहेको हुन्छौँ। सङ्गीत अध्ययन नगर्नेले पनि, एकजना गाउँमा बस्ने, एकजना जो सङ्गीतबाट धेरै टाढा, सङ्गीतको अर्थ नजान्ने दाजुभाइ दिदीबहिनी आमा बुवाले पनि गाइरहेको हुन्छ, बजाइ पनि रहेको हुन्छ। तर सङ्गीतको विषयमा अध्ययन नगर्नाले त्यसको नाम के हो, त्यसको टाइमिङ के हो, त्यो थाहा पाइरहेको हुँदैन। र अरूलाई भन्नुलाई पनि नामै नजानेपछि के हो, कि त मादल खसेर ल्याउनु पर्यो, खै ल्याउँदै म बजाएर सुनाउँछु भन्नु पर्यो, नाम त छैन। त्यही कारणले सङ्गीत सिक्ने हाम्रो प्रत्येक विद्यार्थीले सुर ताल लय सङ्गीतको विषयमा, सङ्गीतको परिभाषा जान्नुलाई अति नै आवश्यक रहेको हुन्छ। र त्यही तरिकाले यसमा धेरै कुराहरू छन्, धेरै छन्। र अब तपाईहरुलाई म कुन तरिकाले हामी अगाडि बढ्ने, यानि कि हामीले कसैको गीत सुन्नुको लागि हामीले मोबाइलमा रेकर्ड गर्छौँ, किन बिर्सिहाल्छौँ नि त। कहिले नसुनेको गीत कसैले सुनायो भने त आहा कति मिठो रहेछ तिम्रो गीत, फेरि गाउँ मोबाइलमा रेकर्ड गरे। हाम्रो बुवा बाजेको पालोमा त टेप रेकर्डै हुन्थ्यो ठुल्ठुलो, त्योभन्दा अझ अगाडि स्कुलर थिए। तर एकजना कर्मठ जो सङ्गीत प्रेमी हुन्छ, जसले पूर्ण रूपमा पढेर
थ्योरिकल प्र्याक्टिकल गरेर अगाडि बढ्न सक्छ भने उसलाई केही पनि चाहिँदैन। उसको अगाडि हार्मोनी होस् पुग्यो। किन? कहाँबाट गाएको छ? उसको स्वर कति? जसले जे गीत गाए पनि हामीले उसले गाएकै स्वरमा त्यही स्केलमा गाउनुपर्छ भन्ने पनि त्यस्तो कुनै नियम लागू हुँदैन। हामीलाई कहाँबाट सरल लाग्छ त्यो गीत सुरु गर्नुलाई अनि गाउनुलाई, बस त्यही अनुसार हामीले अब सी मेजरमा छ कि एफमा छ कि एमा छ कि बीमा छ कि ईमा छ कि हेर्नुहोस्। गीत पनि त्यसै भन्दैन। प्रत्येक गीतको आफ्नो ठाउँ पकड हुन्छ, स्केल हुन्छ र यी स्केल जुन तालहरू जुन भनिन्छ, मैले भने धेरै यसमा कथा वस्तु धेरै हामीले पाउने गरेको छौँ। एउटा सङ्गीत सिक्नुको लागि एकजना विद्यार्थी जसरी कलेजमा गएर स्कुलमा गएर अध्ययन गर्छ, यसमा पनि केही कमी छैन। जसको सबैभन्दा पहिला थाट बनेको छ। थाट मात्र 10 वटा र एउटै थाटबाट हजारौं रागको उत्पत्ति भएको हुन्छ। त 10 वटा थाटले त कतिवटा स्वर उत्पत्ति भयो होला। त्यसलाई हामीले हाम्रो अगाडि नै प्रत्यक्ष छ। जस्तो आज हामीले मात्र हाम्रो अरूको नलिउँ, हाम्रो नेपालीको गीत मात्रै सुन्नु। जबबाट हामीले बुझ्नु सक्ने भयो त्यतिखेरबाट हामीले सोचिदिउँ त 1 करोड जति गीत हामीले सुनिसकेका छौँ नेपालीमा नै। त्यसरी हिन्दी पनि कति हो, इङ्ग्लिस कति, अफ्रिकानी कति, विदेशी गीतहरू कति हो कति। तर यसो सोच्नुहोस् त, मनन गर्नुहोस् त, कुनै गीतको स्वर एक अर्कामा जुधेको छ र? कदाचित छैन। आखिर हामीले यो 3 वटा सप्तकको भित्रबाटै कम्पोज गरेछौँ। त सोच्नुहोस् त, आजभन्दा हजारौं वर्ष अगाडि सङ्गीत विज्ञहरूले कति दुःख गरेर यो चिजलाई सृष्टि गर्यो होला। यो सुरलाई सा रे ग म प ध नि सा हामीले भन्छौँ। त्योभन्दा पहिला हाम्रो बाजेहरूको पालोमा खडग, ऋषभ, गान्धार, मध्यम, पञ्चम, धैवत, निषाद यसरी भन्ने गर्थ्यो पहिला। अब यता पश्चिम मुलुकमा दो रे फा सैला सेलु भनेर उनीहरूको अलग्गै छ। फेरि हाम्रो यहाँ सा रे ग म प ध नि सा। अब हार्मोनीमा हामीले जाँदाखेरि सा रे ग म प ध नि सा हुन्छौँ। त्यसै वेस्टर्नमा हामी जाँदा सी डी ई एफ जी ए, जीबाट एच जाँदैन कहिले पनि। सी डी ई एफ जी ए, फेरि बी र सी, फेरि आइहाल्यो सी डी ई एफ जी ए बी सी डी ई एफ जी, यसरी नै जान्छ। एच आउँदैन। अब सीमा सी सार्फलाई चाहिँ बिग्रेको आवाज सी नै हो नि। सार्फ आधा स्वर, जस्तो सा सा, अब सा रे आ, यसको माझको आधा स्वर चढ्नुलाई यही यताबाट बजाएर अगाडि बढ्दाखेरि सार्फ भएको छ। अब यताबाट आउँदाखेरि यो फेरि फ्ल्याट हुन्छ, किन यसको आधा स्वर झर्नु जान्छ। त्यसलाई सार्फ एन्ड फ्ल्याट नोट पनि भनिन्छ। यानि कि त्यो जो शुद्ध स्वर हुन्छ त्यसबाट बिग्रेको, यानि विकृत स्वर भनेर भनिन्छ। त यो बिस्तारै अध्ययन गर्दै जाँदा यो हामीले पूर्ण रूपमा हामीले पछि गएर बुझ्नेछौँ। र हामीले सुरुबाट नै एकैचोटि त गीत बजाउनु त कसैले पनि सक्दैन। हामी जन्मेको पछि हिँड्नु पनि एकैचोटि सक्ने होइन, बोल्नु पनि एकैचोटि सक्ने होइन। बिस्तारै बिस्तारै त्यसको रियाज हुँदै जान्छ, प्र्याक्टिस हुँदै जान्छ। त्यस्तै सङ्गीतलाई पनि हामीले हतार नगरेर हृदयभित्र मनन गरेर यसको लागि दिनमा
मात्र 1 घन्टा बिहान दिनु सक्नुहुन्छ वा बेलुका दिनु सक्नुहुन्छ। तर रियाज गर्नु चाहिँ, प्र्याक्टिस गर्नु चाहिँ हामी बस्नु नै पर्छ। र यसको लागि तपाईँ एउटा पछि गएर एउटा राम्रो गायक बन्नु तपाईँको चाहना छ, अथवा एउटा राम्रो एउटा सङ्गीत कम्पोज गर्न सक्ने, म्युजिक कम्पोज गर्न सक्ने एकजना म्युजिक डाइरेक्टर हुने तपाईँको एउटा सपना छ, अथवा एउटा खालि कम्पोज मात्रै, कम्पोज र एरेन्ज अलग अलग कुराहरू छैन। कम्पोज भनेको उसमा धेरै प्रकारको बाजागाजाहरू बजाउने उसमा ट्यालेन्ट हुन्छ र उसले त्यो गीतलाई सुनेर त्यसको मेलोडिजलाई सुनेर कुन ठाउँमा कुन चाहिँ इन्स्ट्रुमेन्ट राख्नुपर्छ, इन्स्ट्रुमेन्ट यानि बाजा राख्नुपर्छ, उसले त्यो कम्पोज गर्ने। एरेन्ज गर्नेले त्यो गीतलाई ठ्याक्कै सुनमा सुहागा भने जस्तो त्यो गीतको पछि पछि बज्ने बाजाहरू ढोल तबला ड्रम सम जो भन्छ उसले त्यहाँ हालेको हुन्छ कम्पोज गरेर। उसलाई चाहिँ म्युजिक एरेन्ज भन्छ। जुन कि स्टुडियोमा गएको पछि त्यो कम्प्युटरबाट म्युजिक एरेन्ज गरेको त्यसलाई हटाएर तबला बजाएछ, त्यतिखेर जुन वास्तविक तबलिस्ट आउनुहुन्छ उसले त्यो ठाउँमा त्यो हाल्छ, बाँसुरीमा नेचुरल बाँसुरी हालिन्छ। त्यो भयो पछिल्लो कुरा। आज पहिलो हप्ता श्री गणेशाय नमः भनौँ मा हामीले सङ्गीतको विषयमा अलिकति परिचर्चा गऱ्यौँ र आशा छ थोरै भए पनि केही त बुझ्नुभयो होला। किनभने आज मैले मात्रै तपाईँहरूलाई सङ्गीतको विषयमा भन्नु र वा देखाउनु गइरहेको सायद नै होइन होला, किनभने तपाईँहरूले लाइफमा अध्ययन पनि गरिसक्नु भएको छ होला। तर म तपाईँहरूलाई पूर्वी र पश्चिमी यानि हाम्रो पूर्वीको सरगम अर्थात् पश्चिमीको वेस्टर्न नोटेसनबाट लिपि दुईटा लिपिलाई जुदाएर कसरी ती गीतहरूलाई कसरी जाने त्यो सिकाउने मैले जमर्को गरेको छु। र मेरो इच्छा भन्ने तपाईँहरू चाँडोभन्दा चाँडो, छिटोभन्दा छिटो र सरल तरिकाले 3-4 महिनाको भित्रमा नै आफूले गाएको, आफ्नो मनभित्र लागेको शब्द भावना उकुस मुकुस भएर बसेको भावनालाई सटर्दै लेखेर हार्मोनी समातेर वा किबोर्डमा ठ्याक्क गाउन सक्ने बनाउनु चाहिँ मेरो बनाउने उद्देश्य हो। र तपाईँहरूलाई कस्तो लाग्यो मेरो सुझाव, मेरो सल्लाहहरू, र आशा गर्छु तपाईँहरूले मलाई निश्चय नै केही प्रतिक्रियाहरू दिनुहुन्छ होला र नबुझेको कुरामा कमेन्ट पनि गरिदिनुहुन्छ होला। र आजको कक्षामा हामी खालि मैले तपाईँहरूलाई शब्द मार्फत बुझाउने कोसिस गरेँ। यो भनेर मात्रै हुँदैन, यसलाई हामीले बकाइदाले हामीले लेख्नु सक्नुपर्छ। लेखेर राखिसकेपछि कहिले पनि भुल हुँदैन। र अर्को हप्ता हामी यसै विषयमा थ्योरिकल पनि गर्नेछौँ, यानि लेख्ने पनि छौँ। कृपया तपाईँहरूले कपी कलम चाहिँ लिएर आइदिनु होला। र यति भन्दै आजको पहिलो हप्ताबाट म बिदा लिन चाहन्छु। नमस्ते।